हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। फाइनली ओमी डिजीले पनि आफ्नो A7 प्रोलाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइलको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के कति रहेछ भन्ने बारेमा। नमस्कार, टेक्नेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फाइनली ओमी डिजीले पनि आफ्नो एउटा मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ, जुन चाहिँ ओमी डिजी A7 प्रो रहेको छ। 6.3 इन्चको आइपिएस एलसिडीको यसको डिस्प्ले रहेको छ। पछाडिपट्टि हामी चाहिँ 4 क्यामेरालाई देख्नेछौँ, जुन चाहिँ 16 मेगा पिक्सलको यहाँको चाहिँ प्राइमेरी सेन्सर रहेको छ। 16 मेगा पिक्सलकै अल्ट्रा वाइल्ड एङ्गलको सेन्सर रहेको छ र 5+5 मेगा पिक्सलको बाँकीको क्यामेरा रहेका छन्। र चाहिँ यदि हामी चाहिँ सेल्फी क्यामेराकै कुरा गर्ने भने हामीले 16 मेगा पिक्सलकै सेल्फी क्यामेराहरू देख्छौँ। क्यामेरा डिपार्टमेन्टहरू पनि यसको चाहिँ राम्रो नै रहेको छ। प्रोसेसर चाहिँ उसले चाहिँ मिडियाटेकको हिलियो P23 प्रोसेसरलाई युज गरेको छ। 4 GB ऱ्याम, 128 GB यहाँको स्टोरेज रहेको छ। ब्याट्री डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने भने चाहिँ 4150 mAh को यसको ब्याट्री रहेको छ। 10 W को मात्र हामी चाहिँ चार्जिङ एडप्टर देख्न सक्छौँ। तर चाहिँ हामीले पोर्टको यदि हामीले कुरा गर्ने USB टाइप सी रहेको छ भने जो एकदम राम्रो छ, जुन USB टाइप सीलाई चाहिँ हामीले यसमा देख्नेछौँ। र तर एडप्टरको यदि हामीले कुरा गर्ने भने चाहिँ 10 W नै एडप्टर रहेको छ। र यिनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मदतले गर्दाखेरि चाहिँ तपाईँको भिडियो र फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। यसमा पनि हामीले चाहिँ 2 SIM युज गर्न सक्छौँ, जुन दुईवटा नानो सिमलाई युज गर्न सक्नुहुन्छ। यसको साथसाथै 3.5 mm को हेडसेट ज्याक पनि रहेको छ। रेगुलर र नर्मल सेन्सरको साथमा पछाडिपट्टि चाहिँ तपाईँहरूले चाहिँ फिङ्गरप्रिन्टलाई देख्न सक्नुहुनेछ। A7 प्रोको यदि हामीले चाहिँ अपरेटिङ सिस्टमकै कुरा गर्ने भने आउट अफ द बक्स हामीले चाहिँ एन्ड्रोइड 10 देख्न सक्छौँ, जुन अपरेटिङ सिस्टम छ। त्यो चाहिँ मलाई पनि मन पर्यो, चाहिँ के भन्छ स्टक एन्ड्रोइड अपरेटिङ सिस्टम देख्न चाहिँ एकदम राम्रो कि भनिला फ्लेभरको चाहिँ हामीले चाहिँ अपरेटिङ सिस्टम देख्न सक्छौँ, जसको मदतले गर्दाखेरि 3 वर्षको तपाईँले चाहिँ अपरेटिङ सिस्टमको चाहिँ अपडेट पाउनुहुनेछ। र चाहिँ प्रत्येक महिना तपाईँले सेक्युरिटी अपडेट पनि पाउनुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। सो लेट्स टक अबाउट द यिनीहरूको प्राइसको बारेमा। ओभरअल त मोबाइल हेर्दाखेरि पनि राम्रै रहेको छ। तपाईँले चाहिँ 16 मेगा पिक्सलकै क्यामेराहरू देख्न सक्नुहुन्छ। 4150 mAh यसको ब्याट्री रहेको छ। सो लेट्स टक अबाउट द प्राइसको बारे। ओमी डिजीले आफ्नो A7 प्रोलाई चाहिँ नेपाली बजारमा 17690 लन्च गरेको छ, जसमा हामीले चाहिँ 4 GB ऱ्याम, 128 GB स्टोरेजलाई देख्न सक्नेछौँ। साथीहरू, तपाईँलाई चाहिँ यो मोबाइलको कन्फिग्रेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र तपाईँले सजिलो तरिकाले यो मोबाइललाई चाहिँ अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। यदि तपाईँहरूसँग चाहिँ यो भिडियोको बारेमा कुनै पनि सल्लाह या सुझाव, कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले यो भिडियो साथीभाइहरूसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तपाईँसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।